सात वर्षसम्म मुलुकको अभिभावकीय भूमिकामा रहेकी निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी आजबाट विदायी भएकी छन् राष्ट्रपतिमा निर्वाचित हुनु अघिसम्म एमालेको सक्रिय राजनीतिमा रहेकी भण्डारी अब के गर्छिन् भन्ने चासो धेरैमा देखिन्छ एमाले उनी पुनः सक्रिय राजनीतिमा आउने संकेत गरेको छ तर राष्ट्र प्रमुख भइसकेको व्यक्ति राजनीतिमा फर्किनु नैतिक रूपमा कति उचित होला भन्ने प्रश्न पनि उनी सामू तेर्सिएको छ निवर्तमान राष्ट्रपति भण्डारी सरकारी सेवा सुविधा सहित टारस्थित छोरीको घरमा बसेकी छन् राष्ट्र प्रमुख बन्नु अघिसम्म उनी एमालेको उपाध्यक्ष थिए उनलाई अहिले पुनः सक्रिय राजनीतिमा फर्किनु सुझावहरू आउने गरेको छ उनको पूर्व पार्टीका नेताहरू पनि राजनीतिमा फर्किन सक्ने बताउन थालेका छन् सक्रिय राजनीतिबाट नै राष्ट्रपति हुनुभयो राजनीतिक व्यक्तित्व हो थुप्रै ठाउँमा राजनीतिक नेतृत्व गरेर चाहिँ राष्ट्रपतिको पोजिसनमा पुग्नु भएको हो उहाँ छप्पक्कै बाहिरबाट आएर टिपेर बनाइएको राष्ट्रपति त होइन त्यसले गर्दा उहाँसँग राजनीतिक संस्कार छ राजनीतिक भेल्यु छ त्यो राजनीतिप्रतिको चाख छ लगाव छ त्यो सबै छ सात वर्षले उहाँ सात वर्षमा उहाँले गर्नुभएको जुन उपलब्धिहरू छन् संविधानको एउटा र संरक्षक भएर जसरी बस्नु भएको छ त्यसले पनि उहाँ राजनीतिमा आउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ देशलाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ हुन त राष्ट्र प्रमुखको कार्यकाल सकेपछि सक्रिय राजनीतिमा फर्किन संविधानले रोक्दैन तर कानूनका जानकारहरू भने राष्ट्र प्रमुख भइसकेको व्यक्ति राजनीतिमा आउनुभन्दा अभिभावकीय जिम्मेवारीमा रहनु उचित हुने बताउँछन् अन्य राजनीतिक दलका नेता पनि भण्डारीलाई सक्रिय राजनीतिमा नआउँदा नै उचित हुने सुझाव दिन्छन् राष्ट्रको साझा व्यक्तित्व नभएर एउटा पार्टीको व्यक्तित्वको रूपमा काम गर्नु हो अब उहाँको कार्यकाल सिद्धिएर फेरि पार्टी राजनीतिमा फर्किनु भनेको झनै त्यो कुरालाई पुष्टि गरेको जस्तो पनि हुन्छ र त्यसले राष्ट्रपति पदको गरिमालाई सम्मानलाई महत्त्वलाई त्यसले गम्भीर रूपमा न्यूनीकरण गर्छ राष्ट्रको मर्यादालाई पनि गिराउँछ राष्ट्रको लागि महत्त्वपूर्ण इस्युहरूमा सरकारलाई सल्लाह दिने गाइड गर्ने बाटो देखाउने यस्ता खालका कुरामा राष्ट्रपति पूर्व राष्ट्रपतिहरूको भूमिका बढी राम्रो मानिन्छ अब उहाँ उहाँ राष्ट्र राजनीतिमा आउने नआउने त्यो उहाँको इच्छाको कुरा हो जुन राष्ट्रपतिले जुन मर्यादा निभाउनु भयो शपथ गर्दाखेरि पदमा रहे पनि नरहे पनि भन्ने जुन कुराहरू राखेको छ त्यस्ता कुराहरूलाई चाहिँ उहाँले मनन गरेरै अगाडि बढ्नु हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ पहिलो राष्ट्रपति रामवरण यादव पनि अहिले सक्रिय राजनीतिमा छैनन् उनी अहिले राज्यले दिएको सुविधा लिएर घरमै बसिरहेका छन्